सँग विशेष कुराकानी गर्नको लागि अझै विशेष गरी चाहिँ नेपालको सदाबहार भन्दा पनि अहिलेको चर्चित नायिका प्रियङ्का कार्कीको बारेमा विशेष चर्चित नायिका प्रियङ्का कार्कीको विषयमा चाहिँ कुराकानी गर्न गइरहेको छौँ र हामीमा चाहिँ कुराकानी गर्नको लागि चर्चित नेता पुण्य गौतम हुनुहुन्छ सर स्वागत छ हजुर धन्यवाद धेरै धेरै धन्यवाद तपाईँ त प्रियङ्का कार्कीको पछाडि हात धोएर नुहाएरै लागिरहनु भएको छ नि कारण के तपाईँ जस्तै पत्रकार बन्धुले बिहान मलाई एक ठाउँमा सोध्नु हो प्रियङ्काको विषयमा के रेकर्ड भएर नि छ फेरि हजुर रेकर्ड छ विषय भन्नु न प्रियङ्का नाफै काफी छ नि किन कार्की अनि मैले रोस्ट हान्छु ए हजुर रोस्ट हान्ने बुद्धेश्वरले रोस्ट हान्ने ल किनभने केही यस्तो घटना सम्झिनुहोस् जसले तपाईँ स्तब्ध हुनुभएको छ त्यसले तपाईँलाई चिन्ता गर्नुहोस् हेलो मोटिभेसन हजुर नमस्ते म एउटा इन्टरभ्यू गर्छु के हो भाइ चिन्छौ उहाँलाई हजुर उहाँलाई चिन्छौ ए ल म इन्टरभ्यू गर्छु तिमीले चिन्छौ होइन नचिन्ने ल ल गरौँ ल ऊ त भाइले हेरे हेरे गर्दा ल ठिक छ ल भयो रुल भयो नि त नमस्कार आदरणीय दर्शकबिन आज हामी माझ प्रियङ्काको बारेमा विशेष कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ पुण्य गौतम सर स्वागत छ हजुर धेरै धेरै धन्यवाद को प्रियङ्काको कुरो गर्नुभयो प्रदेश नम्बर एकको प्रियङ्का राईको कुरा गर्नुभयो कि प्रदेश नम्बर दुईको प्रियङ्का यादवको कुरो गर्नुभयो कि प्रदेश नम्बर तिनको प्रियङ्का श्रेष्ठ वा प्रियङ्का लामाको कुरो गर्नुभयो कि प्रदेश नम्बर चारको प्रियङ्का जैसीको कुरा गर्नुभयो कि प्रदेश नम्बर पाँचको प्रियङ्का पुनको कुरा गर्नुभयो कि प्रदेश नम्बर छको प्रियङ्का गुरुङको कुरा गर्नुभयो कि प्रदेश नम्बर सातको प्रियङ्का खड्काको कुरो गर्नुभयो म अलि स्पष्ट हुन सकिनँ या त तपाईँले भारतमा एकजना खैरेसँग विवाह गरेर विश्वसुन्दरी पनि भइसकेकी बहुचर्चित प्रियङ्का चोपडाको कुरो गर्नुभयो कि या नेपालमा अहिले नाइटोबाट जुस खुवाएर प्रसिद्ध भएकी र आफ्नो सावर पार्टी गरेर हुनेवाला बेबीको लागि संसारमा पहिलो आमा बने जस्तै गरी एकदम मस्त मौलाना तरिकाले धेरैचोटि अब यो पार्टी दिइरहेकी बहुचर्चित नायिका प्रियङ्का कार्कीको कुरो गर्नुभयो पहिला कुरो खुलाउनुहोस् कुन प्रियङ्काको कुरो गर्नु पुण्य सर तपाईँले सबैभन्दा अन्तिममा भन्नुभयो बहुचर्चित प्रियङ्का कार्की नायिकाको पालो पछि नायिका प्रियङ्का कार्कीको कुरा गर्दैछु जुन विषयमा चाहिँ तपाईँले विगत केही दिनदेखि लगातार रूपमा चाहिँ हात धोएर ज्यानै नुहाएर चाहिँ पछि पर्नु भएको छ उहाँको बारेमा बोल्दै आउनु भएको छ मैले प्रियङ्का कार्कीको कुरा हेर मित्र तपाईँ भ्रममा पर्नुभयो इनार नजिकै छ साबुन पनि नजिकै छ तर हात धोएको छैन हजुर पुण्य गौतमले बहिनी प्रियङ्का कार्कीको विषयमा उहाँको भलो चिताउँछ उत्तरोत्तर प्रगतिको कामना गर्छ आमा जो हुन गइरहनु भएको छ स्वस्थ शिशु जन्माउनुहोस् तपाईँ र तपाईँको शिशुको सुस्वास्थ्य दीर्घायु र दीर्घजीवनको कामना गर्न चाहन्छु तर प्रियङ्का बहिनी तपाईँले जन्माउने सन्तान चाहिँ कहाँ जन्माउने हो एकचोटि अद्भुत आश्चर्य लागेको छ अब स्विमिङमा गइरहनुहुन्छ जलमा जन्माउनुहुन्छ कि हवाई यात्रा गर्नुहुन्छ आकाश मार्गमा जन्माउनुहुन्छ कि वा जमिनमै जन्माउनुहुन्छ किनभने मलाई त मेरी आमाले घाँस काट्न जाँदा अब घाँसको मैदानमा अब त्यसै गरी जन्माउनु भएको थियो खोइ म दरो खरो रातो पिरो पुण्य गौतम भएको छु पिएचडी लेभल बनाएर प्रियङ्का कार्कीले आफ्नो छोराको लागि राख्नुभयो छोरा वा छोरी छोरा छोरी सन्तान आफ्नो सन्तानको लागि उहाँ खुसी भएर चाहिँ एउटा फिल्मी स्टाइलमा चाहिँ उहाँले विशेष गरी पश्चिमी संस्कृतिको चाहिँ नक्कल गरेर गर्नुभयो होइन अब यसमा आपत्ति चाहिँ पुण्य गौतमले किन पुण्य गौतमको के अरे प्रियङ्का कार्कीको श्रीमानलाई आपत्ति छैन भने पुण्य गौतमले आपत्ति हुनुपर्ने मलाई आपत्ति होइन म के बेखुसी छु र म पनि खुसी नै होला उहाँले यसरी पार्टी गरिरहनु भएको छ कि मानौ संसारमा पहिलो आमा नै उहाँ बन्दै हुनुहुन्छ उहाँ त होइन उहाँ पहिलो नै बन्दै हुनुहुन्छ नि त उहाँ त पहिलो आमा बन्दै हुनुहुन्छ नि त अरूकै आमा हुनुभएको छ आफू संसारमा अरू कोही आमा बनेका थिएनन् र प्रियङ्का कार्की पहिलोचोटि आमा बन्नुभएको छ बन्दै हुनुहुन्छ जस्तो इम्प्रेसन पार्नुभएको छ हुन त यो भिडियो गरिरहँदा वा यो भिडियो अपलोड गर्दा उहाँलाई पुत्र वा पुत्री लाभ हुने हो कि झुम्ल्या जन्मिने सिङ्गल जन्मिने हो कि झुम्ल्या जन्मिने हो कि चम्ल्या जन्मिने हो ठेगान छैन तर म के भन्न चाहन्छु भने प्रियङ्का कार्कीज्यू तपाईँको यो जो बेबी जन्मिँदैछ संसारको एउटा अद्भुत बच्चा भुतोन भविष्यन्ती टाइपको जन्मियोस् भन्ने तपाईँको कामना छ अनि तपाईँको म उहाँ यति तपाईँप्रति भक्त हुनुहुँदो रहेछ भाइ एकजना नायकै हुनुहुन्छ उहाँको श्रीमानको नाम ठ्याक्कै मैले भुलेँ
दर खर हुनुहुन्छ रातो पिरो हुनुहुन्छ उहाँलाई म जय टिङ्ग्रे खबरदार कसैले पनि नभन्नु भनेर भन्छु किनभने पत्नी भक्त हुनुहुन्छ पत्नी भक्तको अर्थ जय टिङ्ग्रे होइन र यति मात्रै मेरो गुनासो पुण्य गौतमले नि कुनै बेला भन्नुहुन्थ्यो कि म पनि पत्नी भक्त हुँ तर जय टिङ्ग्रे होइन पत्नी भक्त त एक नारी ब्रह्मचारी अनि अर्को कुरो पनि म उहाँलाई भन्न चाहन्छु प्रियङ्का कार्कीज्यू तपाईँले जुन पार्टी अन्तर्गत खर्च गर्नुभएको छ नि हो त्यो पैसा यदि गरिब दुखीको लागि तपाईँले समर्पण गर्नुभएको भए धेरै राम्रो हुन्थ्यो यो पार्टी लेट नाइट पार्टी यो एउटा कुरो म तपाईँलाई भन्छु हाम्रो संस्कृतिमा हाम्रो संस्कारमा यो कुरो त्यति हाजमला क्यान्डी नखाइकन पच्दै नपच्ने कुरा हो हजम भएन र अर्को कुरो चाहिँ यो उहाँको स्वतन्त्रता होला हुन त डाक्टर बाबुराम भट्टराईले पनि आफ्नो छोरीको फुलेको पेटको फोटो सेयर गर्नुभएको छ प्रियङ्का कार्कीको फोटो सेयर गर्नुभएको छ सायद आफ्नो छोरीलाई पनि प्रियङ्का कार्की जत्तिकै मानुषी एमी भट्टराईलाई पनि चर्चित बनाउने उहाँको अभिलाषा छ तर एउटा कुरा ख्याल गर्नुहोला टुपिस लगाएर ट्याक्क आफ्नो फुलेको पेट देखाएर बजारीकरण गरेर प्रियङ्का कार्कीज्यूको एउटा अद्भुत विशेषता के रहेछ भने नाम होस् या बदनाम गुमनाम कहिले नहोस् करिश्मा मानन्द पछि अथवा निरुता सिंहहरू पछि एकदमै बहुप्रतिभाशाली र चर्चित नायिका उहाँ हुनुहुन्छ क्षमता पनि छ पहिला मैनाली बाबुसँग लगनगाँठो जोडिँदा त्यो असफल भयो अहिले फेरि हाम्रो अर्को साथीसँग अर्को भाइसँग के राज जोशी हो उहाँको नाम आयुष्मान जोशी उहाँ एकदम फेरि हुनेवाला बेबीको हजुरआमा पनि वर्तमान मान्छे होइन उहाँ ब्याङ्कर हो धेरै हाई प्रोफाइल व्यक्ति हुनुहुन्छ र याद गर्नुहोला राजमहलमा जन्मिने मान्छे सोफिस्टिकेटेड महलमा जन्मिने मान्छे हामी चाहन्छौँ ऊ मानव होस् मानव मात्रै होइन महामानव होस् देवतुल्य होस् दानव नहोस् हाम्रो कामना त्यो किनभने राजमहलमा पारसहरू पनि जन्मिन्छन् जनताको झोपडीमा प्रेसिडेन्ट सी जिनपिङदेखि निशानदेखि पुण्य गौतमसम्म पनि जन्मिन्छन् भन्ने कुरो इतिहासले पुष्टि गरेको छ पुनि सर तपाईँले भन्दै हुनुहुन्थ्यो वा भनिरहनु भएको छ कि जुन चाहिँ लेट नाइट पार्टी गर्नेको खर्च चाहिँ गरिब दुःखीहरूलाई दिए हुन्थ्यो भन्ने खाले कुराहरू भए भनेर भएन नि त आफ्नो खर्च र आफ्नो कुरा साथीभाइ होला कसैले जन्मदिन मनाउलान् कसैले विवाह गर्लान् कसैले के गर्लान् त्यो खर्च गर्ने त स्वतन्त्रता हो र त्यसको साथमा चाहिँ यदि समाजसेवा पनि गर्यो भने दर्शकहरूले हेर्ने एउटा गर्ने सम्मान फरक हुन्छ भन्ने कुरा न हो तर उहाँलाई त एउटा फ्रिडम उहाँ त एउटा स्वतन्त्र हुन पाउनु यस्तो लाग्छ कि कहिले गरे खर्च यहाँ गर उहाँ गर भनेर त होइन यो त अब अनवान्टेड कुरा हुनसक्छ उहाँहरूको लागि अब अति उपदेश सुन्नेले ग्रहण गर्ने हो पुण्य गौतमले भनेका कुरा अक्षरश लागू गर्नुपर्छ ढुङ्गाको अक्षर बनाउनुपर्छ भन्ने जरुरी छैन इट्स अ टाइम टु टिसको भनेर नाच्दा नाच्दै बच्चा जन्मिनुभन्दा राम्रो कुरा के हुन्छ भने अब मलाई लाग्छ उहाँको अब यो राष्ट्रिय विधा घोषणा गर्ने कि उहाँको बेबी हिजो जन्मिँदैछ इतिहासमा भूतो न भविष्यन्ति अद्भुत घटना घट्नेछ कविहरू गीतकारहरू कलम लिएर तयार होलान् जन्म भयो अद्वितीय प्रतिभाको जन्म भयो भनेर कविता अथवा गीत लेख्न आतुर होलान् अनि त्यसपछि फिल्म निर्माताहरू पनि सम्भावित नयाँ फिल्म अझसम्मको अद्भुत बेबी नामक एउटा फिल्मको तयारी गर्दै होला अनि होइन जन्मिने वाला छोरा वा छोरी के छोरा वा होइन भन्दाखेरि प्राय हामी बोलीचालीको छोरा छोरी दुवैजनालाई माया गरेर छोरा भनिन्छ कि हाम्रो छोरालाई पनि छोरालाई पनि माया गर्छ नेपाली सोसाइटीले छोरीलाई पनि र तेस्रो लिङ्गी जो जन्मजात अहिले नागरिकता पनि बहुत राम्रो छ दिइन्छ उहाँहरूलाई पनि माया गर्नुपर्छ किनभने महाभारतको वैदिक कालमा पनि यसको व्यवस्था छ म तपाईँ विभेद छैन तेस्रो लिङ्गीलाई पनि हामी विभेद गर्दैनौँ राज्यको मूल प्रभावमा निल हिरा सोसाइटी अर्थात् ब्लू डायमन्ड सोसाइटीबाट त सांसद पनि हुनुभएको छ भविष्यमा मन्त्री प्रधानमन्त्री पनि हुनुहोला थर्ड जेन्डरको मान्छे विदेशमा त प्राइम मिनिस्टरै भइसकेको उदाहरण तपाईँलाई थाहा छ र म तपाईँलाई के भन्न चाहन्छु प्रियङ्का कार्कीले म के भन्न चाहन्छु भने अब प्रियङ्का कार्कीज्यूले जन्माउने अद्भुत बालक वा बालिकाको विषयमा अब राष्ट्रिय धुन बजाउनु पर्ने हो कि पुष्पवृष्टि गर्ने हो कि 31 तोपको सलामी दिने हो कि सिएनएन बिबिसी सबैको ध्यान आकर्षण होस् ऐश्वर्या रायले बच्चा जन्माउँदा पनि यति तहल्का भएन एन्जेलिना जोलीले बच्चा जन्माउने बेलामा पनि यत्रो तहल्का मचिएन
इन्दिरा गान्धी प्रधानमन्त्री थिइन्, उनले पनि बच्चा जन्माइन्, अथवा न्युजिल्यान्डको प्रधानमन्त्रीले पदमा हुँदाहुँदै जन्माउनु भयो, तैपनि यति धेरै चर्चा छैन। भारतको विश्व सुन्दरी भनिए कि हिट नायिका प्रियङ्का चोपडाको पनि यत्रो चर्चा भएको छैन, कविताको पनि भएको छैन। यो चर्चा सबैभन्दा बढी गराउन चाहिँ पुण्य गौतमको हात छ भन्छ नि, बिहानदेखि प्रियङ्का कार्कीको बच्चाकै बारेमा कुरा गर्दै हुनुहुन्छ। ए बाबा होइन, यो होइन, देशमा एमसिसी सम्झौता भएको छ, एमसिसीको विषयमा मैले बोलेको छु। एमसिसीको त्यसै गरी हजुरको महाकालीमा केही समय पहिला मात्रै ट्विन काटेर एउटा अब भारतीय एसएसपीले ट्विन काटेर नेपाली मूलकोमा नागरिकको मृत्यु भएको छ, ज्यान गएको छ। यस्ता विषय छोडेर तपाईँ प्रियङ्का कार्कीले छोरा पाउँछ कि छोरी पाउँछ कि सोच्छ तपाईँ जस्तो मान्छेले भने यसमा दुई तिनवटा कुरा छ। पहिलो कुरो त ट्विन काटेर जो देशभक्त नेपालीको ज्यान लिएको छ त्यसलाई कडा निन्दा भर्सना गरेर मैले बोलिसकेँ। दोस्रो कुरो एमसिसीको विषयमा अहिले भर्खर तपाईँ कहाँ पनि बस भयो, धेरै ठाउँ भएको छ, अब गरिदिनुहुन्छ कि दर्शकहरूले? त्यही प्रियङ्का कार्कीवाला मैले धेरै बोलेको पनि छैन, तपाईँ कहाँ बोल्दाखेरि तिन चारवटामा मात्रै बोलेको, दर्शकहरूले बोलाउनु हुन त पुण्य गौतमले एक दर्जन मात्रै कुनै विषयमा बोल्यो भने त्यो कम भनेर भन्लान्, दर्जनौ बोल्नुपर्ने हुँदो रहेछ बढी भन्नको लागि। र भाइरल होला अथवा यो बढी भाइरल भयो होला, एउटा पेजमा 1 मिलियनभन्दा बढीको सलामी खाएछ भ्युजको, र म अरू युट्युब च्यानलहरूमा पनि गएको छ। मैले भन्न खोजेको कुरा के भने, भुतोन भविष्यन्ती टाइपले एउटा अद्भुत महापुरुषकै जन्म हुने टाइपले उहाँहरू खुसी हुनुहुन्छ, एउटा एउटा कल्पना गर्छु, उहाँको ल पुत्र रत्न उहाँलाई पैदा भयो भने म कामना गर्छु त्यो कस्तो होस्। यदि कलाकारको रूपमा भए ब्राड पिट अथवा सलमान खान, शाहरुख खान वा महानायक राजेश रमाल, भुवन केसी जस्तो होस्। यदि स्त्री जाति जन्मिनु भयो, बालिका जन्मिनु हो भने, कलाकार बन्नुहुन्छ भने उहाँ चाहिँ को जस्तो होस्? एन्जेलिना जोली वा प्रियङ्का चोपडा वा प्रियङ्का कार्की जस्तो होउन्। छोरा जन्मियो भने पुण्य गौतम जस्तो होस् भनेर तपाईँले भन्दै कि? पुण्य गौतम जस्तो होइन, त्यहाँ त राजनीतिक पाठ आउँदैछ नि त होइन। अनि यदि छोरा जन्मिएर राजनीतिमा गयो भने म चाहन्छु त्यो हिटवर जस्तो नहोस्, दादा इदी अमिन जस्तो नहोस्, त्यो डटवरलाल जस्तो नहोस्, र त्यो एकदम खुङ्खार किसिमको व्यक्तित्व नहोस्। त्यो जननेता कम्रेड मदन भण्डारी जस्तो होस् वा माओ छेत्रुङ जस्तो होस् या एक हिसाबले भन्नुपर्दा अब्राहम लिङ्कन जस्तो होस् या पुण्य गौतम या निशान सेवाल जस्तो भए पनि हुन्छ। अनि पुत्री जन्मिन् भने राजनीतिक रूपमा हेर्ने हो भने त्यो जर्मनको चान्सलर एन्जेला मार्केटीहरूलाई रातभरि निन्द्रा लागेको छैन, प्रियङ्का कार्कीले कहिले बच्चा जन्माउनुहुन्छ र कुण्डली लेखौँ भनेर अद्भुत किसिमले छटपटी बढेको छ उहाँहरूको। जे होस्, नेपालमा एउटा नेपालीहरू हामी भाग्यमानी छौँ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भने जस्तो। अहिले प्रियङ्का कार्कीको यो फन्डा नभनौँ, यो स्क्यान्डल अथवा पब्लिसिटी स्टन्टले यत्र तत्र सर्वत्र जताततै मार्केट पाएको छ, फुलेको पेटको प्रदर्शनी भएको भएछ। र सर तपाईँले रोक्न चाहे मलाई कसैले भन्ने गर्नुहुन्थ्यो कि महिलाको शरीर जब नग्न हुन्छ नि, तब चाहिँ जुन बेला चाहिँ महिलाको पेटमा बच्चा हुन्छ नि, त्यो बेला त्यो फुलेको पेट पनि अति सुन्दर देखिन्छ भन्थे कि। तपाईँले चाहिँ फुलेको देख्नुको सुन्दर देख्नुभयो, सुन्दरता देख्नुभयो तपाईँ? पोइन्ट टु बी नोटेड, यु हेभ टु बी भेरी सिरियस। म के भन्न चाहन्छु भने, सन्तान त हामीलाई पनि लाभ हो, तर हाम्रो सन्तान जन्मिए कि मान्छेहरूलाई थाहा भएन, र चिन्ता होइन, मेरो भोलि पनि अर्को सन्तान जन्मिएला त्यो पनि थाहा, त्यति जानकारी हुने छैन मानव जन्मियो भने। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, हाम्रो संस्कारमा प्रेग्नेन्सीको अवस्था वा डेलिभरीको अवस्थालाई प्रायः गोप्य राखिन्छ, किनभने त्यो विशेष संवेदनशील अवस्था हो, त्यसलाई प्रचार प्रसार गरिँदैन। हुन त यो डेमोक्रेटिक स्वतन्त्रता हो, कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि, आफ्नो तरिकाले यसलाई इन्टरप्रिटेसन गर्न सक्ने अथवा त्यसलाई प्रचार प्रसार गर्न सक्ने स्वतन्त्रता उहाँहरूसँग छ, डेमोक्रेसी हो। तर एउटा त्यो भन्दैमा फेरि याद गर्नु होला, जस्तो कि अब महिलाहरू जो डेलिभरी गर्नमा हुनुहुन्छ अथवा त्यो केसमा हुनुहुन्छ भने याद गर्नु होला, प्रेग्नेन्सी पिरियडमा प्रायः ठुला सेलिब्रेटीहरू पनि गुमनाम गराउन रुचाउँछन्, मैले देखेको। तर खैर म एउटा यसमा के भन्छु भने, प्रियङ्का कार्की त्यो अद्भुत प्रतिभाशाली साहसी नायिका हुनुहुँदो रहेछ, जसले आफ्नो घन्टा घन्टाको रिपोर्ट पत्रकारहरूलाई दिइरहनु भएको छ। हुन त बेला बेलामा नो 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 भन्नुहुन्छ, मिडियालाई इग्नोर पनि गर्नुहुन्छ, तर जे होस् अहिले उहाँहरूले महोत्सव मनाइरहनु भएको छ, र यस्तो लाग्छ कि यो संसारमा उहाँ कमलको फुलबाट जन्मिनु हो, आमाको गर्भबाट होइन, र उहाँ पहिलो बच्चा जन्माउँदै हुनुहुन्छ।
पहिलो बच्चा भने पहिलो पटक आमा बन्ने सौभाग्य उहाँमा मात्रै मिल्दैछ जसरी प्रचार प्रसार भइरहेको छ लौ यसो गरौँ त उहाँ र उहाँको हुनेवाला बेबीलाई सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना हस्